साह्रै विजासिला, सहयोगी, मिलनसार अनि निस्वार्थ भावना भएको एक समाजसेवी अर्थात् मानव अधिकार कर्मी हुन् इन्द्रबहादुर कुलुङ अर्थात् इन्द्र होनेती। उनको जन्म विक्रम सम्वत 2016 साल पुष 16 गते बुवा डिल्लीमान कुलुङ र आमा पञ्चमाया बान्तबा कुलुङको कोखबाट जेठो सन्तानको रूपमा नेपालको पूर्वी क्षेत्र सूर्योदय नगरपालिका 7 इलाम जिल्लाको कन्याममा भएको हो। उनले त्रिभुवन विश्वविद्यालय कीर्तिपुर काठमाडौँबाट स्नातकोत्तर तह MA सम्मको अध्ययन पूरा गरेका थिए। इन्द्र होनेती सोमबार जन्मेकाले उनको नुवारनको नाम बुवाले सोमे भनेर राखिदिएका थिए। निम्न मध्यम वर्गीय सामान्य परिवारमा जन्मेका इन्द्र होनेती सानै उमेरदेखि शान्त, सुशील, इमानदार अनि सन्तोषी स्वभावको रहेका थिए। उनको बुवाले 2 जना बिहे गरेका थिए, जसमध्ये उनी जेठीपट्टिको जेठो सन्तानको रूपमा थिए। उनका अरू 3 जना दिदीबहिनी रहेका छन् भने कान्छीपट्टिबाट धनकुमार, भूपाल, बालकुमार, लक्ष्मण, टेकप्रसाद र शिवगरी 6 जना दाजुभाइ रहेका छन्। इन्द्र कुलुङ चाहिँ हाम्रो जेठा दाइ। उहाँ चाहिँ 2016 पुष 16 गते जन्मिनु भएको र उहाँ चाहिँ पारिवारिक रूपमा हाम्रो अभिभावक हुनुहुन्थ्यो। हाम्रो परिवारमा 2टा आमाहरूमध्ये उहाँ चाहिँ जेठी आमापट्टिको हुनुहुन्थ्यो र जेठी आमा र मेरो आमा चाहिँ दिदीबहिनी भएकोले म कान्छीपट्टिको जेठो र उहाँ जेठीपट्टि 1 भाइ 3 बहिनी दिदीहरू हुनुहुन्छ। दिदीहरू 2 जना बिहे गरिसक्नु भएको छ। 1 जना दिदी चाहिँ अहिले घरमा हुनुहुन्छ, जसले चाहिँ घरको व्यवहारहरू सम्हाल्नु भएको छ। कुलुङ समुदायमा विभिन्न कुलुङ समुदायका बुद्धिजीवी, व्यापारी, शिक्षकहरू, सामाजिक अभियानकर्ताहरू र विभिन्न दाजुभाइ दिदीबहिनीहरूसँगको जुन सम्पर्क उहाँले मलाई पनि एउटा चिन्ने मौका दिनुभयो, त्यो चाहिँ उहाँको महत्त्वपूर्ण योगदान छ। र उहाँले चाहिँ एउटा राम्रो पथमा बाटोमा हिँडाउनको लागि चाहिँ हाम्रो परिवारलाई एउटा महत्त्वपूर्ण योगदान दिनको साथै एउटा समाजलाई पनि अगाडि बढ्ने एउटा महत्त्वपूर्ण योगदान दिनुभएको छ भन्ने मलाई लागेको छ। इन्द्र होनेतीको घरको आर्थिक अवस्था कमजोर भएकोले बुबा परदेशतिर, आमा अलि कमजोरी लेखपढ नगरेको हुनाले आफ्नो सानो आमा अर्थात् क्षमाले उनी 5 वर्षको हुँदा गाउँ नजिकैको स्कुल तत्कालीन श्री पदम प्राथमिक विद्यालयमा भर्ना गरिदिएका थिए। त्यतिखेर 50 पैसा तिरेर पढ्नु पर्थ्यो। 50 पैसा 2 वर्षसम्म सानो आमाले नै तिरिदिएका थिए। मेरो भतिजा छोरा इन्द्रबहादुर पहिला उहाँ गाउँमा पढ्दाखेरि सानै बालकै थियो, तर उसलाई अलिक दुःख थियो, आमा पनि अलिक कमजोरी। त्यस कारणले त्यो नानीलाई मैले नै गाउँ स्कुलमा लगेर दुःख गर्दै पढाइदिएँ। त्यसलाई स्कुलको फी पनि तिर्नु पर्थ्यो। उस बेलाको आठाना भन्ने 50 पैसा आचर, त्यहाँबाट 1 रुपियाँ बढ्दै गयो। गाउँ स्कुलमा उनले 7 सम्म पढेर अनि कन्या स्कुलमा गयो। 7 देखि त त्यो चियाको होल खुनीवरी उनीहरूले खाना लगेर जान्थे। खाना खाएर स्कुल उहीँ लाग्नुपर्ने। धेरै कामहरू हुन्थ्यो। वस्तु त पालेको थियो, गाई भैँसी। बाउहरूले पनि अलिअलि खर्चहरू परदेशी भएको थियो, परदेशबाट आएर अलिअलि खर्चहरू गरिकन उसले हरेक गरेर दुःख पनि पायो। अनि त्यसको केस काटिदिए गरी हुने बिरुवाको चिल्लो पात भने जस्तै सानै उमेरदेखि निकै मेहनती तथा अध्ययनशील इन्द्र होनेतीलाई सानै उमेरमा दुःख पीडाले नरुवाएको कहाँ हो र? समस्या र अभावले नथिचिएको पनि कहाँ हो र? उनले सहनशील भएर आफ्नो खुट्टा कहिल्यै कमाएनन्। स्कुल जान ज्यादै रमाउने इन्द्र होनेतीले प्राथमिक तहसम्मको शिक्षा इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 7 स्थित श्री पदम प्राथमिक विद्यालयबाट शुभारम्भ गरेका थिए। इन्द्रबहादुर होनेती कुलुङको सुरुको शिक्षा चाहिँ यहीँबाट सुरु भएको हो र उहाँले चाहिँ यहाँ कक्षा 5 सम्म अध्ययन गर्नुभयो र त्यसका यस विद्यालयको नाम श्री पदम प्रावि थियो। अहिले आएर चाहिँ पदम आधारभूत प्रावि हुन गएको छ
र यहाँ अध्ययन गर्दा र अहिलेकोमा केही फरक चाहिँ आएको छ। यो भवनहरूमा केही फरक छ। यतिको स्तरीय भवन त्यतिखेर थिएन, दुःखको भवन थियो, तर अहिले त धेरै स्तरीय हुन गएको छ र भवनहरू पनि धेरै सङ्ख्यामा अहिले छ। र यो सूर्योदय नगरपालिका वार्ड नम्बर 7 मा पर्छ र उहाँको प्रावि अध्ययन यहीँबाट सुरु भएर उहाँ चाहिँ निनावी कन्याममा चाहिँ जानुभएको हो। प्राथमिक तहको शिक्षा उत्तीर्ण गरेसँगै इन्द्र होनेती लगभग 10-11 वर्षको उमेरमा मूल घरदेखि माथिल्लो घर भाङटारको घरमा बस्न थाले। जति जति उमेर बढ्दै गयो उति नै जिम्मेवारी थपिँदै गयो। बिहानभरि गाईबस्तुको लागि घाँसको भारी काटी राखेर दिउँसो स्कुल जाने र बेलुका फर्केपछि पनि गाईबस्तुकै धन्दामा व्यस्त रहनुपर्ने उनको दैनिकी सुरु भयो। भाङटार घरदेखि केही पर कन्याम डाँडामा रहेको श्रीकृष्ण आश्रम निम्न माध्यमिक विद्यालयबाट निमाविसम्मको अध्ययन गरेपछि मावि तहको अध्ययनको लागि दिनहुँ 2 घण्टा हिँडेर इलामको आइतबारीमा अवस्थित श्री करफोक विद्या मन्दिर माध्यमिक विद्यालय धाउनुहुन्थ्यो। इन्द्र होनेतीले त्यस विद्यालयबाट विक्रम सम्वत 2035 सालमा एसएलसी दिएका थिए। माविमा अध्ययन गर्ने क्रममा चाहिँ श्री करफोक व्यावसायिक माध्यमिक विद्यालय आइतबारीमा चाहिँ 10 कक्षासम्म उहाँको अध्ययन गर्ने काम भएको हो। अब बिहान त घाँस काट्नु त अनिवार्य थियो, त्यसमा पनि अब स्कुल गएर आएर पनि घाँस काट्नु पर्ने पनि अनिवार्य नै थियो र त्यसदेखि बाहेक खेतीपातीको काम पनि काँटा कोदालो गर्नै पर्थ्यो र त्यो विद्यार्थी जीवनको पढाइ साथसाथै घरको सम्पूर्ण काम गर्नु पर्थ्यो। त्यो बाध्यता नै थियो। एउटा गरिबीपनको कारणले पनि अब त्यो गर्न बाध्य थियो। एउटा बस्तीमा बसोबास भएको कारणले पनि त्यो बाध्यता नै थियो। ज्यादै दुःखले चाहिँ उहाँको चाहिँ त्यो प्रावि निमावीदेखि मावि लेभलसम्मको विद्यार्थी जीवन चाहिँ कष्टमयमै बितेको थियो। युवा अवस्थामा इन्द्र होनेती बाल्यकालमा चाहिँ दयालु, उद्धार र अति शिष्ट व्यक्तिको रूपमा चिनिन्थ्यो। दिनदुखी मानिसलाई भेट्यो भने सर्वस्व दिन समेत पछि नपर्ने उनको हृदय अत्यन्तै कोमल थियो। अरूको खानुभन्दा आफ्नो भए जतिको दिने र खुवाउन रुचाउने इन्द्र होनेती जातपातका दृष्टिले होस् वा धनी गरिबका दृष्टिले होस् कसैलाई हेप्नुहुन्न। सेवा नै धर्म हो भने दुःख भनेको गुरु हो, दुःखले जीवनमा धेरै कुरा सिकाउँछ भन्ने व्यक्ति थिए। अत्यन्तै सरल स्वभाव भएको, बाल्यकालदेखि नै छटाइ फटाइ नभएको र कहिले पनि अर्काको चाहिँ खाउँ भन्नुभन्दा मेरो दिउँ भन्ने खालको स्वभाव भएको चाहिँ बाल्यकाल अवस्थामा उहाँको स्वभाव थियो। उहाँको भनाइ त अब सधैँ जुनसुकै कुरामै धैर्य गर्नुपर्छ र सङ्घर्षदेखि कहिले पनि पछि हट्नु हुँदैन। जति पनि सङ्घर्षहरू जिन्दगीमा आइपर्छन् त्यसले चाहिँ हामीलाई चाहिँ धेरै प्रकारको ज्ञान सिकाउँछ र हरेस खान चाहिँ कहिले पनि हुँदैन र धैर्यता गर्नुपर्छ। धैर्यताले हामीले हरेक कुरा सफल बनाउँछ भन्ने कुरा चाहिँ उहाँको भनाइ थियो। उहाँको हिजो अस्तिसम्मको भनाइ के थियो भने एक त दुःख भनेको चाहिँ गुरु हो, दुःखले नै मान्छेलाई हरेक कुरो सिकाउँछ, धेरै प्रकारको ज्ञान चाहिँ दुःखले दिन्छ भन्ने भनाइ पनि थियो र त्यो सत्य पनि हो। यो कुलुङ समुदायको लागि अति नै महत्त्वपूर्ण छ, किनभने लिखित कुरोमा त जोले पढ्न जान्दछ उहाँहरूको लागि मात्रै भयो, त्यो निरक्षरको लागि त्यो हुँदैन। यो चाहिँ भनेको श्रव्य दृश्य हो, यो चाहिँ अनपढले पनि देख्न सक्ने अनि सङ्घर्ष मान्छेले कसरी गर्नुपर्छ र सङ्घर्षले मान्छेले कहाँदेखि कहाँसम्म पुर्याउँछ भन्ने कुरा चाहिँ सबैले बुझ्न पर्ने र यसमा चासो राख्नुहुने हाम्रो सम्पूर्ण कुलुङ समुदायको लागि चाहिँ यो चाहिँ एउटा मार्गदर्शन हुन्छ भन्ने मलाई लाग्छ। मिनारी दाचाम चाहिँ हाम्रो एकै दिन विशेष गरेर पुष 16
यसले सम्बत सुरुवात हुन्छ पुस 15 गते, त्यो चाहिँ चाकचाकुर 1 भन्छौँ आजलाई। र भोलि चाहिँ विशेष गरेर मिनारी दाचाम मनाउने चलन छ र पुर्खाहरूको निर्णयअनुसार भोलि पर्सि 17मा पनि हाम्रो गुरुङहरूको संस्था दर्ता भएको अथवा गुरुङहरूको संस्था चाहिँ स्थापना भएको दिनलाई मान्ने गरेको छ। हाम्रो 3 दिन चाहिँ यो चाड मनाइन्छ। अब त्यो चाहिँ हाम्रो उपयुक्त समय विशेष गरेर उधौली आएपछि अब एउटा त असोजमा हामीले चाहिँ गर्छौँ। असोजको समयमा अब विभिन्न दिनमा जहाँ पाक पर्छ त्यो चाहिँ तोस मान्छौँ र तोस चाहिँ 3 चोटि गुरुङहरूले मान्छ। एउटा चाहिँ यो अन्न बाली लगाउने समय छरफोक गरेपछि, र यो अर्को चाहिँ हामीले जेठमा उभौली यो विशेष गरेर चाहिँ बन्देज बार बन्देज लगाउने। अब गर्मीमा अहिले जस्तो सुरक्षाहरू थिएन, औषधि मुलो डाक्टर बाटो राम्रो थिएन। यो घर चाहिँ हाम्रो इन्द्र होनेती कुलुङको साथी हजुर छत्रमन बान्ताज्यूको हजुर घर हो। हजुर र उहाँसँग चाहिँ हामी इन्द्र कुलुङको बारेमा केही जानकारी लिन भलाकुसारी गर्न चाहिँ हामी यहाँ गइरहेको छौँ। उहाँ चाहिँ मावि कि उहाँ यो माविको चाहिँ क्लास फ्रेन्ड। माविको क्लास फ्रेन्ड हजुर हजुर। मेहनती र सबैसँग मिलनसार उनी जहिल्यै क्लासमा दोस्रो बेन्चमा बस्नुहुन्थ्यो। आफ्नो गुरुहरूले पढाएको विषय जसरी भए पनि जान्नै पर्छ र बुझ्नै पर्छ भन्ने स्वभावका थिए। हामी सेकेन्ड ब्याचमा बसेको जहिले पनि अब यस्तो पढाइहरू सुरु भएपछि एकदम धैर्य लिएर बुझ्ने अनेस्ट हुने गर्ने बुझ्नै पर्छ भन्ने खालको स्वभाव थियो। बरु हामी चञ्चल थियौँ, उहाँ त्यस्तो हुँदैन। खालि त्यो एकदम घोटिएर त्यो भित्र कुरो के हो त भनेर उद्देश्य दिन खोज्ने बाजेको प्याटमा बसेर हामी हिसाब गणित लेख्थ्यौँ। अब सिकासिक गर्नु पर्यो एक आपसमा टिचिङ गर्दा बाटो बाँडी त्यस्तो यो गर्थ्यौँ। साह्रै उहाँ जान्नै पर्ने भन्ने स्वभाव थियो। यो कुरा मैले चाहिँ हुनैपर्छ, म जान्नैपर्छ भन्ने त्यस्तो। अरू साथीहरू खेलिरहँदा पनि त्यो विषयवस्तुको गहिराईसम्म डुबेर अध्ययन गर्ने इन्द्र होनेतीका दुःख र सङ्घर्षका गहिराईहरू अथाह रहेका छन्। यहाँको पृष्ठभूमि त उहाँको ज्यादै दुःखीमा छ। त्यतिकोमा चाहिँ अब दुःख पाएकोमा छैन भने महादुःख वही कति दुःख कति नि अब आफ्नो परिस्थिति बस चल्नु परेको। अनि बिचरा त्यस्तै र उहाँ दुःखी नै रहेछ। पहिले दुःख गर जीवनमा कहिले भुलिन नसक्ने मान्छे थियो। उहाँ सानैबाट त्यस्तो हो नि त। मैले भने स्कुलबाट आएर आफ्नो पेन्टकै चट्ट धार मिलाएर चट्ट राख्ने सर्ट पनि अब अरू लुगा थिएन। अब घरमा लेख पनि लायो। अब भोलि स्कुल जानु चट्ट लाएर गयो। त्यो हेटबाट जिन्स पेन्ट भन्दै पाएको थियो त्यो बेला, जिन्सको पेन्ट अनि त्यो सिलायो चट्ट राख्थ्यो। त्यस्तो मान्छे हुन्थ्यो। घरको जेठो सन्तान इन्द्र होनेतीले दुःख र पीडाको अजङ्ग पहाड बोक्नु परेकोले हुनुपर्छ। विक्रम सम्बत 2035 सालको एसएलसी परीक्षामा राम्रो नतिजा हात पार्न सकेन। 2वटा विषयमा पूरक पाएकाले पुनः पूरक परीक्षा दिए एसएलसी पास गरेसँगै उनी 2036 सालमा काठमाडौँ आएका थिए। काठमाडौँमा उनका काका यमबहादुर कुलुङ अर्थात् वाइबी होनेतीसँग बसेर आफ्नो पढाइलाई अगाडि बढाएका थिए। उहाँले शिक्षाको शुभारम्भ विशेष गरेर पदम प्राविबाट शुभारम्भ गरिसके पछाडि विशेष गरेर कृष्णाश्रममा निमावि कक्षा 7 सम्म उहाँले चाहिँ पढिसके पछाडि जुन व्याकरणको विद्यालय छ करफोक माध्यमिक विद्यालयबाट यो पछाडि व्याकरणको विद्यालयबाट उहाँले एसएलसी दिनुभएको थियो। एसएलसी स्टुडेन्टहरूको लागि एउटा आइरन गेट पनि भनेर चिनिन्छ। जुन आइरन गेट चाहिँ यहाँबाट उहाँले पढेर चाहिँ इलाम जिल्ला सदरमुकाममा गएर उहाँले एसएलसी पास गर्नुभएको थियो र उच्च शिक्षाको लागि काठमाडौँ जानुभएको थियो। जुन इन्द्रबहादुर होनेती कुलुङज्यूले यो स्कुलबाट एसएलसीमा राम्रो नतिजा सेकेन्ड डिभिजनमा पास गर्नु भएर उहाँले उच्च शिक्षाको लागि काठमाडौँ जानुभएको थियो। पुलचोक इन्जिनियरिङ क्याम्पस ललितपुरबाट विक्रम सम्बत 2042 सालमा आर्किटेक्चरल इन्जिनियरिङ विषयमा 3 वर्षे इन्जिनियरिङ कोर्स प्रथम श्रेणीमा उत्तीर्ण गरेका थिए। त्यसपछि बीचमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा आबद्ध भई रसुवा, मकवानपुर, नुवाकोट,
सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा काम गरेका थिए। ग्रामीण विकास विषयमा पूर्वाञ्चल विश्वविद्यालय विराटनगरबाट विक्रम सम्वत 2064 सालमा स्नातक तह उत्तीर्ण गरेका इन्द्र होनितीले त्रिभुवन युनिभर्सिटी विश्वविद्यालय TU कीर्तिपुरबाट स्नातकोत्तर मास्टर डिग्री 2066 सालमा गरेका थिए। विक्रम सम्वत 2075 सालमा नाम भर्ना गरी सिंघानिया विश्वविद्यालय पचेरीबारी इन्डियाबाट PhD को अध्ययन गर्दा गर्दै इन्द्र होनिती सदाका लागि अस्ताए। उसले चाहिँ 36 मा SLC गर्यो। त्यहाँबाट आएर ऊ 43 सालसम्म अनि यो 3 वर्ष इन्जिनियरिङ कोर्स गर्यो। यो इन्जिनियरिङ कोर्स गरेपछि यो विराटनगर त्यसबेला के अरे यो एक्सन 8 को काम चाहिँ विराटनगरतर्फ त पूर्वाञ्चल क्षेत्रमा पनि काम गर्थे यो एक्सन 8 र एक्सन 8 मा हुँदाखेरि उसले चाहिँ अनि पूर्वाञ्चल युनिभर्सिटीमा यो रुरल डेभलपमेन्ट भन्ने कोर्स चाहिँ ग्रेजुएट BA कोर्स चाहिँ उसले पूर्वाञ्चल युनिभर्सिटीमा जोइन गरे। त्यही बेला एक्सन 8 मा काम गर्दै पूर्वाञ्चल उसले हेर्नुपर्ने त्यसबेला र पूर्वाञ्चल क्षेत्रमा आफ्नो अफिस पनि काम पनि भएको हुनाले उसले विराटनगर पूर्वाञ्चल युनिभर्सिटीमा उसले चाहिँ त्यतै BA पढ्यो र त्यतैबाट BA चाहिँ रुरल डेभलपमेन्टमा यसले पास गर्यो। यो 3 वर्ष कोर्स रहेछ उसले गरेको ब्याचलर्स कोर्स। यो चाहिँ अनि 64 अथवा 2007 अङ्ग्रेजीको 2007 मा उसले कम्प्लिट गरेको थियो। 66 मा 2066 मा उसले प्राइभेट गर्यो के अरे यो चाहिँ मास्टर्स चाहिँ उसले TUबाट रुरल डेभलपमेन्टमा र यो मास्टर चाहिँ प्राइभेट रूपमा गरिसकेपछि उसले एउटा युनिभर्सिटी रहेछ इन्डियामा सिङ्गानिया युनिभर्सिटी भन्ने त्यसमा चाहिँ उसले PhD को निमित्त 2018 को सेसनमा एडमिसन लिएको रहेछ PhD को लागि। इन्द्र होनितीले एक्सन 8 नेपाल संस्थामा विक्रम सम्वत 2047 सालदेखि 2061 सालसम्म 14 वर्ष लामो समय विभिन्न पदमा रहेर काम गरेका थिए। विक्रम सम्वत 2047 सालदेखि 2054 सम्म भौतिक पूर्वाधार विकास अधिकृत, विक्रम सम्वत 2055 देखि 2058 सम्म वरिष्ठ कार्यक्रम अधिकृत र विक्रम सम्वत 2058 देखि 2061 सम्म कार्यमूलक जनपैरवी अनुसन्धान परामर्शदाता भएर काम गरेका थिए। विक्रम सम्वत 2063 देखि 2068 सालसम्म आदिवासी जनजाति गैर सरकारी संस्था महासङ्घको कार्यकारी निर्देशकको रूपमा समेत काम गरेका इन्द्र होनितीको जागिरे जीवनयात्रा पनि नदी झै एक नासले कहिल्यै बगेन। उनको जीवनमा कहिले काहीँ कहाली लाग्दो दुःखै दुःख निम्तिए, तर पनि उनको परोपकारी भावना र उद्धारवादी सोच कहिल्यै रोकिएर निरन्तर बगिरहे। उनी आफू अस्पतालको शैय्यामा मृत्युसँग लडिरहँदा पनि अस्पतालको बेडबाटै कैयौंको समस्यालाई फोन मार्फत समाधान गरिदिएका थिए। कैयौं विद्यार्थी भाइ बहिनीहरूको क्याम्पस शुल्क समेत तिरिदिएर उपकार गरेका थिए। माग्ने मान्छेहरू छेउमा परेर हात फिजाउने बित्तिकै पैसा निकालेर तुरुन्तै दिइहाल्थे। उनको सम्पूर्ण जीवनकाल नै अरूको लागि बिताएका थिए। यस हिसाबले हेर्दा उनी आफ्नो जीवनको लागि भन्दा अरूको जीवन बचाउनका लागि बाँचेका अनुभूति गर्न सकिन्छ र उनलाई समाजको एक प्रेरणाको स्रोतको रूपमा लिन सकिन्छ। इन्द्रजीको सबभन्दा राम्रो पक्ष चाहिँ उदारवादी, अरूलाई कसैलाई नबिजाउने, आँखामा राख्दा पनि नबिजाउने खालको उहाँको स्वभाव थियो। उहाँ र मेरो चाहिँ झन्डै 14-15 वर्षसम्म एउटै संस्थामा काम गर्ने मौका पाइयो। उहाँ चाहिँ साह्रै नै मेहनती र एकदम अरूको उपकार गर्ने खालको, सबै अरूलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने भावनाको, कहिले पनि ठुलो नहुने, आफूभन्दा सानोलाई हेरचाह गर्नुपर्छ होइन भन्ने कुरामा चाहिँ उहाँको ध्यान जान्थ्यो धेरै नै। उहाँ चाहिँ कति खालको कति राम्रोसँग अर्काको सेवा गर्नुहुन्थ्यो भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्यही किडनीको बिरामी भएर उहाँसँग मैले बात मारेर बसिरहेको बेलामा उताबाट फोन आयो। एउटा फोन आउँदाखेरि उहाँले के, एकजना विद्यार्थी भाइले मैले फी तिर्न सकिनँ भनेर फोन गर्नुभएको रहेछ। अनि आफै बिरामी भएको मान्छेले, अनि इन्द्रजीले के भन्नु भने भोलि बिहान तिमी मेरोमा आउनु, म तिमीलाई पैसा दिएर पठाउँछु भन्। जबकि ऊ आफै नै बिरामी भएर लडिरहेको मान्छेले
अर्का बोलाएर म पैसा दिन्छु भनेपछि उहाँ कति उदारवादी हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ यो नै ज्वलन्त उदाहरण जस्तो लाग्छ मलाई। कोही अफिसमा कोही मान्छेहरू आएर यसो माग्नेहरू आयो भने उहाँले तुरुन्त दिइहाल्नुहुन्थ्यो, पैसा निकालेर दिइहाल्ने। उहाँले मलाई लाग्छ उहाँले आफ्नो जीवनभन्दा अरूको जीवनको लागि बाँच्नुभयो जस्तो लाग्छ। त्यसकारण उहाँले चाहिँ जति पनि आफ्नो जीवनकाल चाहिँ अरूको लागि नै काम गरेर बिताउनु भयो। उहाँ जस्तो मान्छे चाहिँ मैले जीवनकालमा साथी पाएको छुइनँ। मेरो लागि चाहिँ उहाँ चाहिँ प्रेरणाको स्रोत र मलाई लाग्छ यो समाजका लागि नै प्रेरणाको स्रोत हो। सम्पूर्ण जीवन समाज सेवामा समर्पित गरेका इन्द्र होनितीले विभिन्न खालका थुप्रै पुस्तकहरू लेखन तथा प्रकाशन गरेका थिए, जसमध्ये नेपालको पहाडी ग्रामीण खानेपानी व्यवस्थापन प्रणाली सन् 1996, नेपालको पूर्वी क्षेत्र HIV एड्सको अवस्था अध्ययन सन् 2001, नेपालका आदिवासीहरूको मानव अधिकार सन् 2006, भोटे अर्थात् भोटे समुदायको जीविकोपार्जन रणनीति 2011, त्यस्तै गरी कुलुङ पहिचान र महाकुलुङ क्षेत्रमा आधारित विविध पक्षको अध्ययन किराती कुलुङ सन् 2017 र कुलुङ लोककथा कुलुपम ललै सन् 2019 प्रकाशित छन्। र कुलुङ भाषाको पाठ्यपुस्तक कुलुङ नेम कक्षा 1 देखि कक्षा 7 सम्म प्रकाशन भएकोमा पनि उनको ठूलो योगदान रहेको छ। जहाँ जहाँ आफ्नो जाति र समुदायको बसोबास छ त्यही ठाउँमा पुगेर जनचेतना फैलाउँदै समुदायको विकासमा लाग्दै आफ्नो शरीरको ख्याल राख्न नसकेका इन्द्र होनितीले अन्तिम अवस्थामा बिरामी हुँदै पनि किराती कुलुङ सो पहिचानबारे एउटा पुस्तक लेख्दै गरेका थिए। प्रकाशन गर्न उनको ठूलो इच्छा थियो। जिन्दगीको अन्तिम घडीसम्म पनि निकै कोसिस गरेका थिए। प्रकाशन गरेरै छाड्छु भन्ने आत्मविश्वास पनि थियो, तर पुस्तक प्रकाशन गर्ने सपना अधुरै रह्यो। साँच्चै भन्नु भने उहाँ त अझ सामाजिक कार्यकर्ताभन्दा मलाई धेरै उहाँको क्रियाकलाप, उहाँको सोचहरू हेर्दाखेरि आफ्नो कम्युनिटी समुदायप्रति चाहिँ उहाँ असाध्यै धेरै डेडिकेटेड पर्सन हो जस्तो मलाई लाग्छ। उहाँले आफ्नो पैसा हालेर काठमाडौँ जस्तो ठाउँको जग्गा लिएर ल समुदायले मलाई सक्यो भने दिनु, नभए पनि ठिकै छ भनेर चाहिँ घडेरी किनिदिनु भयो। त्यस्तो सायद कुलुङ समुदायले मात्र होइन, कुनै पनि समुदायले प्राप्त गर्दैन। समुदायमा लाग्नुभयो, किताबहरू लेख्नुभयो, त्यस कारणले उहाँ चाहिँ केही न केही गरिरहने। अनि यस्तै गरे सिलसिलामा हरेक जिल्लाहरूमा पनि पुग्ने, जहाँ आफ्नो समूह छ, समुदाय छ, त्यहाँ गएर जुन चेतना फैलाउने एउटा किताब लेख्दै हुनुहुन्थ्यो। त्यो किताब चाहिँ टाइप गराउँदै हुनुहुन्थ्यो। यो किताब चाहिँ प्रकाशन गरिदिनु पर्यो त्यो जस्तो रूपमा छ, किनभने उहाँको यो एउटा ठुलो इच्छा थियो। त्यस्तो हुँदै पनि उहाँ बिमारी पर्दा पनि उहाँ चाहिँ लेख्न बहुत तम्सिनु भएको थियो। उहाँको अन्तिम समय पनि बेसरी खर्च गर्नुभएको थियो र यसलाई चाहिँ म निकाली छाड्छु भन्ने लाग्दै उहाँ चाहिँ यसरी हामी बिचबाट स्वर्गवास हुनुभयो। इन्द्र होनिती यस्ता एक ज्योति थिए जसले जुन क्षेत्रलाई स्पर्श गरी त्यस क्षेत्रलाई नै झन्झन चम्किलो पारिदिए। विभिन्न सङ्घ संस्थामा बसेर परिपूर्ण ज्ञान र लामो अनुभव सङ्घालिसकेका उनी जब 2061 सालमा कुलुगुस्कममा महासचिवको रूपमा आबद्ध भए, त्यस पश्चात कुलुङ समुदायमा उहाँले आमूल परिवर्तन नै ल्याएका थिए। नेपालको 22वटा जिल्लाभन्दा बढी जिल्लाहरूमा कुलुङ समुदायसँग विभिन्न छलफल तथा तालिम सञ्चालन गरेका इन्द्र होनितीले विभिन्न निकायबाट परियोजना ल्याउने काम समेत गरेका थिए। अन्य थुप्रै सङ्घ संस्थालाई पनि समन्वय गरी कुलुगुस्कमको अवधारणा सम्बन्धी जानकारी गराएका थिए। गाउँ स्तरका प्रत्येक नागरिकसँग प्रत्यक्ष जोडिएका इन्द्र होनितीको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कुलुङ जातिलाई स्थापित गर्नमा महत्त्वपूर्ण योगदान रहेको थियो। कुलुङ जातिको जातीय अस्तित्व, स्वपहिचान र अधिकार प्राप्तिको निम्ति करिब 18 वर्षसम्म उनी निरन्तर लागेका थिए। यसै सन्दर्भमा अन्य किराती समुदायसँग समन्वय गर्दै उनकै पहलकदमी र नेतृत्वमा आदिवासी किरात महासङ्घको स्थापना भएको थियो। उनले डेनिडा मार्फत विभिन्न परियोजना ल्याएर तल स्थानीय गाउँ स्तरसम्म मानवाधिकार सम्बन्धी, आदिवासी जनजातिको हक अधिकार सम्बन्धी सम्पूर्ण नागरिकलाई सचेतना जगाउँदै सबैलाई गोलबन्द गर्दै उनले देश दर्शनको यात्रा गरेका थिए। कुलुङ हक हित अधिकार स्थापना गर्न पूर्ण रूपले जीवन नै समर्पण गरेका थिए। प्रथम एकीकृत काठमाडौँमा एउटा राष्ट्रिय सम्मेलन आयोजना गरेर एकीकृत गऱ्यौँ। त्यसमा उहाँलाई हामीले महासचिवको पदमा हामीले चाहिँ उहाँलाई ल्यायौँ र उहाँसँग काम गर्ने कुलुङहरूले अवसर पाउनुभयो र त्यस पछाडि उहाँले धेरै योगदानहरू दिनुभयो, अध्ययन गर्नुभयो, विभिन्न ठाउँहरूमा जानुभयो। कुलुङहरूलाई यो विकासको विषयमा उहाँले धेरै कुराहरू बुझाउनुभयो।
तालिम दिनुभयो र विकासका परियोजनाहरू ल्याउनु पनि उहाँको ठुलो योगदान रह्यो र उहाँको आगमनपछि कुलुङ सङ्घ धेरै क्षेत्रमा विस्तारित हो र जनस्तरमा पनि पुग्यो र हामीले धेरै तालिमहरू पनि सञ्चालन गऱ्यौँ र अन्य अरू सङ्घ संस्थाहरूलाई पनि उहाँले एकदमै समन्वय गरेर कुलुङहरूको विषयमा सबै धेरैजसो सङ्घ संस्थाहरूलाई चाहिँ उहाँले चाहिँ एउटा सकारात्मक धारणाको विकास गराउनमा उहाँको योगदान रहेको र उहाँले राष्ट्रिय सरकारी गैर सरकारी क्षेत्रमा पनि उहाँको चाहिँ नि पब्लिक रिलेसनसिप उहाँको समन्वय अति नै राम्रो थियो। आदिवासी किराँत महासङ्घको गठनमा पनि उहाँको सुरुदेखिकै संस्थापन कालदेखि ठुलो भूमिका छ र अहिले आदिवासी किराँत महासङ्घले अहिले कमसेकम 14वटा किराँती संस्थाहरूलाई चाहिँ नि गोलबन्द गरेर किराँतीहरूको चाहिँ नि एउटा साझा हक हित अधिकारको निम्ति चाहिँ नि संघर्ष छन्। विकास योजनाहरूमा पनि डेनिडा मार्फत फन्डिङ गरेको जनजातिको परियोजनाहरू पनि ल्याउनु भयो र त्यसले धेरै तल ग्रासरुट लेभलको एउटा पिछडिएका र एउटा अवसरबाट वञ्चित भएका समुदायहरू र उनीहरूलाई चाहिँ एउटा जनचेतना विकासको सम्बन्धी जनचेतना ल्याउनु भयो। हक अधिकारहरूको कुराहरूमा उहाँलाई चेतना जगाउनु भयो। सम्पूर्ण समुदायहरूलाई पनि गोलबन्द गराउनेमा उहाँको चाहिँ नि पुरै एउटा देश दर्शनको यात्रा नै गर्नुभयो। विभिन्न जिल्लाहरू कुना काप्चाहरूमा उहाँको ठाउँ ठाउँमा टोल टोलमा पुग्नुभयो र सङ्गठनलाई सशक्तिकृत गर्नमा उहाँको धेरै ठुलो योगदान रह्यो र उहाँको त्यति मात्रै नभएर एउटा रिसर्चको क्षेत्रमा पनि हुनुहुन्थ्यो र उहाँ एउटा प्राविधिक क्षेत्रमा पनि हुनुभएको हुँदाखेरि कुलुङ सङ्घलाई धेरै टेवा पुग्यो। उहाँलाई हामीले कहिल्यै बिर्सन सक्दैनौँ। उहाँको योगदान जति पनि अहिले हामी लगायत हामीभन्दा पछाडि आउने जेनेरेसनहरू पिँढीहरूलाई पनि भोलि गएर हामीले हाम्रो हक अधिकारहरू हाम्रो आफ्नो पहिचानको कुराहरू आफ्नो चाहिँ अस्तित्वको कुराहरू आफ्नो सम्मान र मर्यादाको कुराहरू आफ्नो अभिमानको कुराहरू र गौरवको कुराहरू हामीले लिँदाखेरि उहाँलाई हामीले स्मरण नगरी हुँदैन। सबैको नजरमा एक असल अनि बौद्धिक व्यक्तित्व इन्द्र होनेती विभिन्न समयमा आफ्नै खर्चमा थुप्रै जिल्लाका कुलुङहरूलाई प्रशिक्षण दिन पुगेका थिए। थुप्रै बुढापाका पुर्खासँग छलफल गर्दै खोज अनुसन्धान गरेका थिए। उनी जहाँ जहाँ पुग्थे त्यहाँ त्यहाँ पहिचान र अधिकारको ओजस्वी कुरा गरेर सबैलाई मन्त्रमुग्ध पारिदिन्थे। उनी पहिचान विरोधीसँग हर समय जुनसुकै माध्यमबाट पनि मुकाबिला गरि नै रहन्थे। यसरी कुलुङ जाति भाषा र संस्कृतिलाई देश विदेशसम्म चिनाउनुमा उनले ठूलो योगदान पुर्याउनुका साथै काठमाडौँ स्थित कुलुगुस्खम रिदुमखिम निर्माणमा समेत उनकै प्रमुख देन रहेको थियो। हाम्रो इन्द्रबहादुर होनेती कुलुङ 2061 सालदेखि पोहोरको सालसम्म धेरै वर्ष हामीलाई योगदान दिएको छ। उहाँको योगदान चाहिँ हामीले बोल्नु हुँदैन, हाम्रो भावी सन्तानले पनि कदर गर्नुपर्छ। उहाँ जस्तो कुलुङ सङ्घले यो अबको समयमा हामीले पाउन सकिँदैन। उहाँ चाहिँ एकदमै मिजासिलो नर्मल तरिकाको मान्छे हो, कसैले पनि नबिजाउने खालको। अनि धेरै ठाउँमा गएर उहाँले जानेको बुझेको कुरा चाहिँ आफ्ना सिपहरू प्रशिक्षण दिनुभयो र हरेक ठाउँमा गएर ऊ चाहिँ कसैलाई पनि बिजाइदिने, कसैलाई पनि कसैको नजरमा पनि नराम्रो नहुने खालको धेरै वर्षसम्म योगदान दिनुभयो। काठमाडौँमा पनि उहाँकै अब सक्रियमा जग्गा के अरे घर घरेरी बनाउने प्रयास पनि उहाँले नै धेरैजसो उहाँकै योगदान छ। त्यहाँ पनि हामीले नबिर्सिनुपर्ने योगदानहरू दिनुभएको छ। कुलुगुस्खम बाहेक उनी होप हर्मिटेज नेपालको उपाध्यक्ष तथा हिमालय नेचुरल फाइबर फाउन्डेसनको अध्यक्ष पदमा रहेर सामाजिक कार्यमा उल्लेख्य भूमिका निर्वाह गरेका इन्द्र होनेतीको जीवन भोगाइहरू थुप्रै आरोह र अवरोह पूर्ण रह्यो। तर पनि उनी एक असल छवि भएको व्यक्तित्वको रूपमा चिनिए। कुलुङको कोखमा जन्मेर पनि उनको बोली व्यवहार सकारात्मक सोचाइ अनि तनमन र धनले समाजप्रति गरेको सत्कर्म र योगदानलाई उच्च मूल्याङ्कन गर्ने हो भने उनी एक विद्वान थिए। किराँत कुलुङ जातिको लागि एक बुद्ध नै थिए। उहाँको बोली व्यवहार काम पढाइ सबै हेरेँ। त्यसमा मैले के पाएँ भने एउटा कुलुङको कोखमा जन्मिएर साह्रै इमान्दारी इन्जिनियर मात्रै पढे तापनि ठुलै विद्वान हो कि जस्तो पनि लाग्ने। आफ्नो ज्यान धन परिवार नहेरिकन सारा कुलुङ जातिलाई अगाडि राख्नु इमान्दारिता देखेको थिएँ। उहाँ अलिक दिन
पुरा आयु बाँचिदिएको भए तारा कुलुङ जाति मात्रै होइन नेपाली पिछाडिएका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि लान उहाँको प्रेरणा ठुलो रहने थियो। जति पनि पिछाडि परेका जातिहरूलाई अगाडि ल्याउन र परिचय खुलाउनमा उहाँको ठुलो देन थियो। उहाँले दिएको प्रेरणाले हाम्रा कुलुङ जातिहरूलाई भविष्यसम्म इतिहास जीवित राख्नेछ भन्ने मैले सोचेको छु। इन्द्र होनिती विक्रम सम्वत 2061 सालदेखि कुलुगुस्कममा महासचिवको रूपमा रहेर करिब 18 वर्ष उनले कुलुङ समुदायको लागि काम गर्दा गर्दै थुप्रै इतिहास रचेर गएका थिए। उनी कुलुङ जातिको एक मार्गदर्शक एवं एक धरोहर व्यक्तित्वको रूपमा चिनिएका थिए। उनी आँखाको नानी जस्तै कसैलाई नबिजाउने व्यक्ति थिए। कुलुङ जातिको सशक्तिकरण र सूचीकरणको लागि उनले ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। दस्तावेजकरणको हिसाबले पनि कुलुङ समुदायको निम्ति एउटा ग्रन्थ नै तयार पारेका थिए। कुलुङ जागरणको अभियानमा इन्द्र होनितीले तुम्नु र पारुहाङको जत्तिकै भूमिका खेलेका थिए। किराँतहरूको मनमुटु र मस्तिष्कमा रहेको छ। उहाँले ती अवधिमा उहाँले चाहिँ महासचिव भएर काम गर्दै गर्दाखेरि विभिन्न जिल्ला, सोलुखुम्बु जिल्ला जस्ता, ताप्लेजुङ जिल्ला जस्ता, तेह्रथुम जिल्ला जस्ता जहाँनिर कुलुङ अभियानहरूमा, कुलुङ सूचीकरणको मुद्दाहरूमा विभिन्न निकायहरूमा, विभिन्न प्रशासनिक क्षेत्रहरूमा, विभिन्न मन्त्रालयहरूमा उहाँले गर्नुभएको योगदान मतलब उहाँले चाहिँ एउटा चाहिँ कुलुङ सशक्तिकरणको लागि, कुलुङ जातीय पहिचानको लागि, उहाँले गर्नुभएको सूचीकरणको लागि कि यति महत्त्वपूर्ण योगदान दिनुभयो त्यो हामीले आज सम्झिरहेछौँ। किराँत कुलुङ भनेर एउटा पुस्तक प्रकाशन पनि गर्नुभएको छ। त्यो हाम्रो लागि ठुलो एउटा चाहिँ महाग्रन्थ जस्तै भएको छ। हाम्रो लागि एउटा चाहिँ महत्त्वपूर्ण दस्तावेज रहेको छ। दस्तावेजीकरणको कारण पनि उहाँको त्यत्तिकै योगदान रहेको छ। सारा कुना कन्दरामा गएर कुलुङहरूलाई झुरमुराउने क्षेत्रमा उहाँको ठुलो योगदान रहेको छ। यसर्थ हामी इन्द्र बुबुलाई एक साँच्चैको किराँतको हाम्रो आदिम पुर्खा जो निनाम रिदुङ सुम्निन हामीले सुनेका थियौँ। तत्पश्चातको पछिल्लो पुस्ता एउटा चाहिँ मानव सृष्टि पश्चातको साँच्चैको कुलुङ जागरणको अभियानमा उहाँ एक पारुगाउँ जत्तिकै एउटा चाहिँ तुम्लो जत्तिकै हाम्रो पुर्खा जत्तिकै जसले हामीले एउटा मार्गदर्शन गर्नुभयो त्यो भन्ने मैले चाहिँ महसुस गरेको छु। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका निम्ति क्रान्तिको आगो सल्किँदै गर्दा इन्द्र होनितीले पहिचान, संघीयता र गणतन्त्रको पक्षमा वकालत गरेका थिए। उनलाई झट्ट हेर्दा जति बाहिरी रूपमा सरल देखिन्थे, भित्र व्यक्तित्व साँच्चै असल र कुशल रहेको थियो। कुलुङ जातिको भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण र प्रवर्धनका निम्ति निरन्तर लागिरहे इन्द्र होनिती। नेपालमा उत्पीडनमा परेका विभिन्न जाति, वर्ग, लिङ्ग र समग्र नागरिकहरूको आर्थिक, सामाजिक र राजनैतिक अधिकार प्राप्तिको निम्ति निरन्तर जनवकालत गरेका थिए। उनले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्पीडित जाति र वर्गको घर घरमा पुगेर ती जाति र वर्गलाई अधिकार प्राप्तिको आन्दोलनमा जुरुक्क उठ्न एउटा सक्रिय अभियन्ताको नाताले सारालाई आह्वान गरेका थिए। बाहिर जति सरल देखिन्थ्यो तर भित्री हिसाबले उहाँको व्यक्तित्व अत्यन्तै असल र कुशल थियो। त्यसो भएकोले उहाँ एउटा कुलुङ समुदायको कोखमा जन्म लिनु भए पनि र कुलुङ समुदाय हुनुभएको नाताले कुलुङहरूको भाषा, संस्कार, संस्कृतिको संरक्षण र प्रवर्धनका निम्ति त उहाँ निरन्तर लागि नै राख्नुभएको थियो। र त्यति मात्र होइन, नेपालमा जति पनि उत्पीडनमा परेका विभिन्न जाति, वर्ग, क्षेत्र, लिङ्गहरू छ, ती उत्पीडनमा परेको नागरिकहरूको आर्थिक अधिकारका निम्ति, सामाजिक अधिकार र राजनीतिक अधिकार प्राप्तिका निम्ति र प्राप्त हुनु बाँकी अधिकारहरूको लडाइँको निम्ति निरन्तर उहाँले जनवकालत गरिराख्नुहुन्थ्यो। र उहाँले जनवकालत र पैरवीहरू गरिराख्दाखेरि कुनै एउटा कोठाभित्र मात्र सीमित रहनु भएन, एउटा घरभित्र मात्र सीमित रहनु भएन, र एउटा कुनै औपचारिक कार्यक्रममा मात्र सीमित रहनु भएन। उहाँ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्पीडित वर्गको घर घरमा पुगेर उहाँले उत्पीडित वर्गहरूलाई अधिकार प्राप्तिको आन्दोलनमा एउटा अभियन्ताको नाताले पनि सबैलाई आह्वान गरिराख्नु भएको थियो। आज कुलुङ समुदायले हामी कुलुङ हौ भनेर जति गर्व गरिरहेका छन् त्यसको श्रेय इन्द्र होनितीलाई नै जान्छ। उनले कुलुङको खोजी कार्यमै सारा जीवन समर्पण गरेका थिए। वास्तवमा कुनै पनि व्यक्ति यस कारणले असाधारण बन्छ कि उसको सकारात्मक सोचाइ र उसले गरेका हरेक सामाजिक सत्कर्मकै कारण ऊ समाजको लागि एउटा उदाहरणीय र अविस्मरणीय व्यक्ति बन्न सक्छ। यस अर्थमा इन्द्र होनिती अविस्मरणीय र उदाहरणीय व्यक्ति बनेका छन्। कुलुङ समुदायको एउटा धरोहर
कुलुङ समुदाय कुलुङ हौ भनेर गर्व गर्न आज जति सकिराखेको छ यसको सम्पूर्ण श्रेय साँच्चै नै इन्द्र होनेती कुलुङलाई नै जाने गर्दछ। देश नेपालभरि रहेका जति पनि कुलुङहरू छन् उनीहरू आज गर्वले आफ्नो भाषा संस्कार संस्कृतिमाथि जुन गर्व गर्छन् नि त्यो सम्पूर्ण श्रेय इन्द्र होनेती कुलुङलाई जाने गर्दछ। वास्तवमा कुनै पनि एउटा व्यक्ति यस कारणले असाधारण हुन्छ कि उसको सोच उसको मनस्थिति र उसले गरेका कर्महरूकै कारणले गर्दा ऊ यो समाजको लागि उदाहरणीय र अविस्मरणीय र हरेक व्यक्तिले अनुकरण गर्न लायकको अनुकरणीय व्यक्तित्वमा दर्ज हुने गर्दछ। इन्द्र होनेती कुलुङको जन्म यो धरतीमा नभएको थियो भनेदेखि वास्तवमा आज साँच्चै नै कुलुङ हौ भनेर गर्व गर्ने ठाउँ रहने थिएन। यसैले स्वर्गीय इन्द्र होनेती कुलुङको जुन किसिमको आफ्नो कुलुङ समुदायप्रतिको उहाँको प्रेम हामी यसरी बुझ्न सक्छौँ कि पुरा जिन्दगी समर्पण गरेर आफ्नोहरूको खोजी कार्यमै उहाँले आफ्नो पुरा जीवन समर्पण गरिदिए। विक्रम सम्वत 2079 साल भदौ 24 गते शुक्रबारको दिन कहिल्यै नफर्किने गरी यो संसारबाट अस्ताएर सदाका लागि विदा भएका इन्द्र होनेतीले काठमाडौँको डिल्ली बजारमा डेरा लिएर 2052 सालदेखि करिब 27 वर्ष आफ्नो भाइ धनकुमार कुलुङ, बुहारी पुष्पा पुमा कुलुङ र भतिजी छोरी वैलिम कुलुङलाई आफ्नो सँगै साथमा राखेका थिए। उनले आजीवन बिहे नै नगरी सम्पूर्ण घर परिवार तथा सारा कुलुङ समुदायलाई अभिभावकत्व प्रदान गर्दै आएका थिए। 52 सालतिर यहाँ काठमाडौँ आएर चाहिँ उहाँसँग बसेर पढिरहेको थिएँ। 52 साल पछिबाट आएर अहिले 2079 साल भदौ तपाईँ 24 गते उहाँको मृत्यु भयो। त्यतिन्जेलसम्म म उहाँसँगै बसोबास गरिरहेको थिएँ, उहाँकै साथमा थिएँ। अब यो सम्बन्धी अध्ययन गर्न र यसमा सहयोग गर्नको लागि हाम्रो महाकुलुङ मिडिया प्रणालीले यो एउटा डकुमेन्ट्री बनाउने जुन यो चाहिँ कुलुङहरूकै लागि भोलि समुदायकै लागि चाहिँ यो एउटा दस्तावेज रहने हुँदाखेरि चाहिँ उहाँहरूलाई यो महाकुलुङ मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनमा खासै त्यस्तो ठूलो रोगले नसताएका इन्द्र होनेती समाजका निम्ति लड्दा लड्दै विक्रम सम्वत 2075 साल असोज 28 गतेका दिन उनी बाइक दुर्घटनामा परेका थिए र उनको उपचार काठमाडौँको ग्वारको स्थित बीएनबी अस्पतालमा भएको थियो। त्यसपछि बीचमा आँखाको समस्याले सताएपछि तिलगङ्गा आँखा अस्पतालमा आँखाको अपरेसन गरेको थियो। आँखाको अपरेसनपछि पनि निरन्तर कुलुङ समुदायको निम्ति सकी नसकी खटिरहनु भएको थियो। तर 81 विक्रम सम्वत 2079 साल ज्येष्ठ 24 गतेको दिन काठमाडौँको डिल्ली बजार स्थित आफ्नै वासस्थानमा बेहोस भई ढल्नुभयो। तत्काल काठमाडौँको चाभैल स्थित हेल्पिङ ह्यान्ड्स अस्पतालमा भर्ना गरी उपचार गर्दा दुवै किडनी खराबी तथा पेटमा आन्द्राको क्यान्सर लगायतका रोग देखिएको थियो। त्यसपछि हेल्पिङ ह्यान्ड्स अस्पतालबाट डिस्चार्ज गरेर वीर अस्पतालमा केही समय उपचार भएको थियो। वीर अस्पतालबाट केही समयको लागि हिमाल नर्सिङ होम नक्सालमा उपचार भएको थियो। हिमाल नर्सिङ होम नक्सालबाट शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा लगभग 1 महिनासम्म उपचार भएको थियो। राष्ट्रिय प्रत्यारोपण भक्तपुरबाट डाक्टरको सल्लाह अनुसार केही समयको लागि दिल्ली बजार स्थित आफ्नो वासस्थानमा रेस्ट गरेका थिए। रेस्ट गर्दा गर्दै बीचमा गाह्रो भएकोले पुनः वीर अस्पतालमा इन्द्र होनेती भर्ना भएका थिए। अन्ततः विक्रम सम्वत 2079 साल भदौ 24 गते शुक्रबारको दिन 63 वर्षको अल्पायुमै काठमाडौँको वीर अस्पतालमा उनको असामयिक निधन भएको थियो। 2075 साल असोज 28 गतेका दिन उहाँको दुर्घटना भएको थियो। त्यस पश्चात हामीले बीएनबी हस्पिटल ग्वारखोमा उपचारका लागि राखेका थियौँ। त्यस पश्चात उहाँको त्यही दुर्घटना पश्चात चाहिँ 81 आँखामा समस्या आयो। त्यसपछि उहाँको आँखाको अब अपरेसनको लागि तिलगङ्गा स्थित अपरेसन पनि गरियो। 2079 सालको चाहिँ जेठ 24 गतेका दिन चाहिँ 81 उहाँ आफ्नै वासस्थान जुन निवास दिल्ली बजार स्थित बेहोस हुनुभयो। त्यसपछि हामीले अपर्जट हेल्पिङ लगेका थियौँ। त्यसपछि हेल्पिङबाट हामीले सिधै अब वीर हस्पिटल लान्नका लागि चाहिँ हेल्पिङले सुझाव दिनुभयो र हामीले वीर हस्पिटल लगेका थियौँ। र वीर हस्पिटलमा केही समय
केही दिन हामीले राखेका थियौँ। त्यस पश्चात हामीले नक्साल स्थित हिमाल नर्सिङ होममा लगेका थियौँ। त्यस पश्चात फेरि त्यहाँबाट भक्तपुर स्थित राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण हस्पिटलमा चाहिँ रिफर गर्न सुझाव गर्नुभएको थियो र हामीले फेरि त्यहाँ लगेका थियौँ। तर त्यहाँ निकै हामीले समय राख्यौँ। त्यस पश्चात फेरि त्यहाँबाट केही समयको लागि उहाँलाई घर लानको लागि डिस्चार्ज गर्नुभएको थियो र हामीले घर ल्याएका थियौँ। र त्यही क्रममा फेरि उहाँलाई एकदमै गाह्रो भयो। अनि त्यसपछि हामीले फेरि त्यहाँबाट वीर हस्पिटलै छिटो हुने भएकोले त्यसमा चाहिँ हाम्रो जुन कृष्ण सरको परिवारको ठुलो योगदान छ, उहाँहरूकै सहयोगले हामीले बेड पनि पायौँ र त्यहाँ राख्दै गर्ने क्रममा 2079 5 महिना 24 गतेका दिन चाहिँ हामीले दाइलाई अब गुमायौँ। दाइको त्यो दिन चाहिँ निधन भयो। इन्द्र कुलुङ दाई जो जेठ 24 गते धेरै साह्रै बिरामी हुनुभयो। अकस्मात फेन्टबाट लड्नुभयो। उहाँलाई हेल्पिङ ह्यान्ड हस्पिटलमा लगेर ट्रिटमेन्ट गराइयो। फेरि उहाँले सिरियस केस भएपछि वीर हस्पिटलमा ल्याएर हामीले इमर्जेन्सी वार्डमा भर्ना गऱ्यौँ र उहाँको अलिक स्थिति अलिक कठिन देखेपछि हामीले उहाँलाई फेरि अब बेडमा रिक्वेस्ट गरेर त्यहाँ मेरो मिसेस थियो त्यहाँ पन्सन गराएर बेडमा एडमिट गराइयो। पछि उहाँको जब किडनीको समस्या भइसकेपछि अनि उहाँलाई म जुन काम गर्ने हस्पिटल मानव अङ्ग प्रत्यारोपण केन्द्र जहाँ शहीद धर्मबुद्ध हस्पिटल भनिन्छ उहाँ लगेर उहाँलाई अब ट्रिटमेन्ट गराइयो र उहाँको किडनीमा समस्या देखेपछि जुन हामीले अब ट्रान्सप्लान्ट गर्ने प्रोसेसमा हामी गयौँ र उहाँ 15-20 दिन जति एडमिसन गरियो र डक्टरको निगरानीमा जुन हामी ट्रान्सप्लान्ट गर्ने केसमा जाँदै थियौँ उहाँ अचानक फेरि उहाँलाई ज्वरो आयो। ज्वरो आइसकेपछि फेरि हामीले हेमाटोलोजिस्ट डक्टर देखाउनको निम्ति वीरमै हामीले फेरि रिक्वेस्ट गराएर त्यहाँ फेरि एडमिट गरियो र पछाडि उहाँ त्यही जुन हस्पिटलमा ट्रिटमेन्ट गर्दै जाँदा उहाँलाई चाहिँ एउटा किडनीको रोग पनि थियो। अचानक फेरि उहाँलाई ब्लड सम्बन्धी रोगहरू फेरि चापेछ। उहाँको अन्तिम ब्लड सम्बन्धी रोगमा उहाँलाई क्यान्सर सिए देखायो। पछि क्रमशः ट्रिटमेन्ट गर्दै जाँदा अचानक दाइको 79 साल भदौ 24 गते उहाँको हस्पिटल बेडमा उहाँको देहान्त भयो। खासै राजनैतिक रूपमा खुलेर कुनै पनि पार्टीसँग आबद्ध नरहेका इन्द्र होनेती विद्यार्थी कालदेखि नै कम्युनिस्ट विचारधाराका व्यक्ति रहेको कतिपय जानकारहरूले बताएका छन्। उनी उत्पीडित जाति वर्ग लिङ्ग र समग्र आदिवासी जनजाति समुदायलाई राजनैतिक रूपले माथि उठाउनुपर्छ भनेर लागि परेका थिए। इन्द्र होनेतीको सम्मान स्वरूप काठमाडौँको सुन्तखान स्थित कुलुङ भवनसँगै उनको शालिग बनाउने कुलु उस्खामले निर्णय गरेको छ। त्यस्तै कुलुङ जातिको उद्गम स्थल सोलुखम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा विक्रम सम्वत 2080 साल ज्येष्ठ 30 गते बसेको गाउँ कार्यपालिकाको बैठकले महाकुलुङ चक्रपथ सडकलाई इन्द्र होनेती कुलुङ चक्रपथ नामाकरण गर्ने निर्णय गरी विक्रम सम्वत 2080 साल असार 9 र 10 गते बसेको 11औं गाउँसभाले पारित गरेको छ। विचारधाराको हिसाबमा उहाँ त्यति प्रष्ट हुनुहुन्न थियो हाम्रो अगाडि। त्यस कारणले मैले कति बुझ्दाखेरि उहाँ कम्युनिस्ट ब्याकग्राउन्डको जस्तो मैले अनुभूति गर्थेँ। उहाँको सम्मानको खातिर सोलुखुम्बु महाकुलुङ गाउँपालिकाको रिङ रोड पनि उहाँको नामाङ्कन गरेको छौँ। हामी इन्द्र कुलुङ होनेती चक्रपथ भनेर हामीले नामाङ्कन गरेर प्रत्येक वार्ड वानमा हामीले 32 किलोमिटर उहाँको नाममा हामीले उहाँको सम्मानमा त्यहाँबाट पनि हामीले सम्मान स्वरूप उहाँको नाममा हामीले सडक नामाङ्कन गरेका छौँ। राजनीतिक कुरामा पनि उहाँले सबैलाई एकदम आदिवासी जनजातिलाई माथि ल्याउनुपर्छ भन्ने उहाँको धारणा कतै सुनिन्थ्यो। इन्द्र होनेतीले नेपाली उत्पीडित समाजप्रति अझ भनौँ किराँती कुलुङ समुदायप्रति गरेका योगदान अतुलनीय र अद्वितीय रहेको छ। उनको देहावसानपछि कुलु उस्खाम केन्द्रीय समितिको महासचिव रिक्त पदमा करिब 8 महिनापछि दिपेन्द्र थोरेप्पालाई गुस्खामले अनुमोदन गरे। उनको पार्थिव शरीर यस धरतीमा नरहे पनि उनले समाजलाई दिएको अतुलनीय योगदान तथा उनका अमूल्य कीर्तिद्वारा अनवरत बाँचिरहेका छन्, सदा अमर बनेका छन्। हाम्रो इन्द्र कुलुङ देपा चाहिँ मेरो लागि चाहिँ रोल मोडल जस्तै हुनुहुन्थ्यो। एकदमै मायालु, निजासिलो, सहयोगी के पो नेचरको हुनुहुन्थ्यो। मलाई हरेक हुन्छ नि राम्रो कुरा गर्नको लागि पुस गर्नुहुन्थ्यो, एकदमै मोटिभेट गर्नुहुन्थ्यो। अब उहाँले चाहिँ मलाई लाइक डेली चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि कि
अब कोठामै बसेर चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ, बाहिरको दुनियाँमा पनि एक्सपोज हुनुपर्छ भनेर चाहिँ हरेक दिन चाहिँ मलाई सम्झाउनुहुन्थ्यो। मेरो पढाइहरूमा एकदमै हेल्प गर्नुहुन्थ्यो, एकदमै हेल्पफुल हुनुहुन्थ्यो। मैले देपालाई अब औषधि खुवाउने, अब हस्पिटलहरू दोहोऱ्याउने सब काममा चाहिँ म पनि इन्भल्भ भएको थिएँ। जे होस् यति गर्दाखेरि चाहिँ मलाई खुसी नै लाग्छ, मैले अलिकति भए पनि केही मद्दत गरेछु। उहाँको सपना थियो म धेरै पढौँ, म राम्रो मान्छे बन्नु भन्ने, सो त्यो चाहिँ म गरेर देखाउँछु। जे होस् म देपाको सपना चाहिँ पुरा गरेरै देखाउनेछु। इन्द्र अनिति कुलुङज्यूले हाम्रो चाहिँ यहाँ यो कुलुङ सङ्घलाई 2061 सालदेखि चाहिँ यस संस्थामा रहेर विभिन्न पदमा काम गरेर दिनुभएको योगदानप्रति हामी जहिले पनि कुलुङ समुदाय उहाँप्रति आभार हुनेछौँ र विभिन्न ठाउँमा गएर प्रशिक्षण दिनुभयो। जस्तै यहाँ महाकुलुङदेखि लिएर पूर्व इलाम, टाप्लेजुङ, भोजपुर, सङ्घसङ्घा, धनकुटा, मोरङ, झापा लगायत यहाँ बेलटार जस्तो ठाउँमा गएर उहाँले कुलुङहरूको सम्पूर्ण कुराहरू चाहिँ लेखेर लिएर बुझेर आउने कामहरू गर्नुहुन्थ्यो। उहाँको यस योगदानप्रति हामी सधैँ नै आभारी रहनेछौँ। यस नेपाल किराँत कुलुङ भाषा साहित्यिक उत्थान सङ्घको महासचिवको रूपमा काम गर्दै गर्दै अन्तिमसम्म उहाँले जीवन उत्सर्ग गर्ने बेलासम्म पनि उहाँ महासचिवै हुनुहुन्थ्यो र उहाँले यो कुलुङ संस्थाको लागि तन, मन, वचन, धन सम्पूर्ण अर्पण गर्नुभएको थियो। उहाँले कुलुङ संस्कार संस्कृति सम्बन्धीको विभिन्न लेख पुस्तकहरू पनि तयारी गर्नुभएको छ। उहाँको आदर्शलाई पछ्याउन म छोड्दिनँ र सम्पूर्ण हाम्रो देश विदेशमा रहेका सम्पूर्ण हाम्रो कुलुङ भाषी दाजुभाइ दिदीबहिनीहरूले पनि होस्टेमा हैसै गरेर यसलाई अगाडि बढाउनुहुन्छ भन्ने आशा राख्दै इन्द्र अनितिको लागि जुन हाम्रो महाकुलुङ मिडिया प्रणालीले जुन चाहिँ यो प्रयत्न गर्नुभएको छ यो एकदम सराहनीय छ। इन्द्रबहादुर अनिति कुलुङज्यू कुलुङ सङ्घको महासचिवको पदमा उहाँ 61 सालबाट 2079 सालसम्म हुनुहुन्थ्यो। जम्मा 18 वर्ष उहाँ चाहिँ महासचिव पदमा कार्यरत हुनुहुन्थ्यो। कुलुङलाई एकजुट गर्ने, देश विदेशका कुलुङहरूलाई एकत्रित गर्ने, खास गरी भाषा संस्कृति को लागि चाहिँ अतुलनीय योगदान गर्नुभएको छ। उहाँको योगदान चाहिँ कुलुङ सङ्घमा अत्यन्तै ठुलो छ। हाम्रो भाषाहरूलाई चाहिँ हामीहरूले संरक्षण गर्नुपर्छ भनेर सानो ठिमीमा गएर उहाँले धेरै त्यहाँको पदाधिकारीहरूसँग कुरा गरेर अनि पाठ्यक्रमहरू बनाउनु भयो। हाम्रो कुलुङ्गेलाई चाहिँ कसरी हामीहरूले माथि ल्याउने भन्ने उसमा चाहिँ उहाँले देउसी भैलोतिर पनि बोलाउने, देउसी भैलोमा होइन ल हामी यहाँ जाने भनेर उहाँले कार्यक्रम पनि गर्नुहुन्थ्यो। इन्द्र अनिति कुलुङले हाम्रो समुदायमा जति पनि पोजिटिभ काम गर्नुभएको छ त्यसको चाहिँ दस्तावेज बनाउनको लागि म चाहिँ महाकुलुङ टिभीलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्दछु।